सबैजनालाई नमस्कार अनि स्वागत छ यहाँहरू सबैलाई आजको यस अनलाइन क्लासमा। यहाँनिर पेपरमा देखिसक्नु भएको छ। आजको हाम्रो क्लास भनेको क्याल्कुलेसन अफ मिसिङ फ्रिक्वेन्सी भनेर राखेको छु। आज हामी मिसिङ फ्रिक्वेन्सी कसरी पत्ता लगाउने भन्ने कुरामा चाहिँ केन्द्रित रहनेछौँ। अब सुरु गरौँ है त। सबैभन्दा पहिला हामीलाई मिसिङ फ्रिक्वेन्सी वाला क्वेसन आउँदाखेरि ख्याल गर्नुपर्ने कुरा के त भन्दा एउटा चाहिँ एन मिन है त। मिन भन्नाले हाम्रो एक्स बार भयो है। हामीलाई क्वेसनमा आउँदाखेरि दुईटा कुरा दिएको हुनसक्छ जहिले पनि है। नम्बर अफ फ्रिक्वेन्सी दिएकै हुन्छ, त्योसँग कहिलेकाहीँ मिन दिन सक्छ अनि मिसिङ फ्रिक्वेन्सी पत्ता लगाऊ भनेर सोध्न सक्छ। त्यसपछि सेकेन्डमा एन दिएको हुनसक्छ अनि नम्बर अफ फ्रिक्वेन्सीसँग मोड दिएको हुन सक्यो अथवा एमओ भन्न सक्ने भयौँ हो। भनेपछि अब सेकेन्ड कन्डिसन भनेको फेरि नम्बर अफ फ्रिक्वेन्सी र मोड दिएको कन्डिसन हुन सक्यो। नम्बर अफ फ्रिक्वेन्सी र मोड दिएर हामीलाई मिसिङ फ्रिक्वेन्सी पत्ता लगाऊ भनेर सोधेको हुन्छ। थर्ड कन्डिसन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि एन मेडियन एमडी हो। मेडियनसँग नम्बर अफ फ्रिक्वेन्सी हो। एन नम्बर अफ फ्रिक्वेन्सी र मेडियन दिएर मिसिङ फ्रिक्वेन्सी पत्ता लगाऊ भन्न सक्यो। अर्को फोर्थ भनेको चाहिँ एनसँग पार्टिसन भ्यालु, कुनै पनि पार्टिसन भ्यालु क्वार्टाइलको होस् डेसाइलको होस् हैन। हामीले यहाँनिर क्युडिपी क्वार्टाइलको हुन सक्यो, डेसाइलको हुन सक्यो अथवा पर्सेन्टाइलको कुनै पनि भ्यालु दिएर हामीलाई मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउनु भनेर सोधेको हुनसक्छ। यसको मतलब हामीलाई नम्बर अफ फ्रिक्वेन्सी प्राय गरेर सबैमा नै दिन्छ। त्यसपछि हामीलाई मिन दिन सक्यो अथवा मोड दिन सक्यो अथवा मिडियन दिन सक्यो अथवा पार्टिसन भ्यालु दिन सक्यो। त्यसपछि फाइन्ड दी मिसिङ फ्रिक्वेन्सी भनेको हुनसक्छ। त्यसपछि चाहिँ हामीलाई यहाँनिर फाइन्ड दी मिसिङ फ्रिक्वेन्सिज भनेको हुनसक्छ हो। यस्तो कन्डिसनमा हामीले कसरी मिसिङ फ्रिक्वेन्सीहरू पत्ता लगाउने त भन्ने विषयमा आज हामी पढ्नेछौँ। अब यसको लागि चाहिँ हामीलाई के हुनु पर्यो त भन्दा मिनको फर्मुला थाहा हुनु पर्यो, मोडको फर्मुला थाहा हुनु पर्यो, मिडियनको फर्मुला थाहा हुनु पर्यो अनि पार्टिसन भ्यालुको पनि फर्मुला थाहा हुनु पर्यो। यो हामीले पढिसकेका छौँ योभन्दा अगाडिका क्लासहरूमा है त। हामीलाई फर्मुलामा कुनै समस्या छैन होला। अब त्यसो भए क्वेसन नै हेरौँ अनि है त। यहाँनिर हेरौँ, मैले चाहिँ यहाँनिर ओल्ड स्कुलको क्वेसन लिएको छु। मेरो ओल्ड स्कुलमा चाहिँ 2074 सम्मको मात्रै क्वेसनहरू छ। तपाईँहरूसँग सायद नयाँ छ होला। अब यहाँनिर क्वेसन 2074 को हेरौँ। 2074 को ओल्ड क्वेसन नम्बर 3 मा यहाँनिर यो मिसिङ फ्रिक्वेन्सी सम्बन्धीको क्वेसन हो। यसमा चाहिँ द डेली एक्सपेन्डिचर अफ 100 स्टुडेन्ट्स इन मोबाइल फोन इज गिभन बिलो हो। अब के गर्यो त भन्दा एनको भ्यालु हामीलाई थाहा भइसक्यो। यहाँनिर नम्बर अफ स्टुडेन्ट हो 100 स्टुडेन्ट्स भन्दा बित्तिकै टोटल नम्बर अफ स्टुडेन्ट अथवा टोटल फ्रिक्वेन्सी कति रहेछ त 100 रहेछ। अब हामीलाई यहाँनिर यसले मिडियन दिएको छ कि मिन दिएको छ कि अथवा मोड दिएको छ कि अथवा कुनै पर्सेन्टाइलको भ्यालु दिएको छ कि त्यो चाहिँ खोज्नु पर्यो है त। हेर्दै जाउँ। एक्सपेन्डिचर चाहिँ के छ त भन्दा 0 to 20 छ अरे, 20 to 40, 40 to 60, 60 to 80, 80 to 100 हुँदै हामीलाई यहाँनिर नम्बर अफ स्टुडेन्टमा चाहिँ 15 अनि यहाँनिर खाली दिएको छ 30, 20 अनि यहाँनिर खाली। यो दुईवटा भ्यालु चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ। अनि यहाँनिर फाइन्ड द मिसिङ फ्रिक्वेन्सिज गिभन द्याट मोडल एक्सपेन्डिचर इज ₹50 हो। यहाँनिर मोडल एक्सपेन्डिचर भन्दा बित्तिकै यसले हामीलाई के दिएको रहेछ त भन्दा मोड दिएको रहेछ हो। भनेपछि हामीलाई के रहेछ त हाम्रो कन्डिसन अनुसार के भयो त भन्दा यो सेकेन्डको कन्डिसन जस्तो भयो। हाम्रो चाहिँ नम्बर अफ फ्रिक्वेन्सी पनि दिएको छ अनि मोड पनि दिएको छ। त्यसपछि हामीलाई चाहिँ के त भन्दा दुईवटा
फ्रिक्वेन्सीहरू चाहिँ मिसिङ फ्रिक्वेन्सीहरू चाहिँ पत्ता लगाउनु भनेको छ। यसैलाई हेरौँ है त। यो क्वेसनलाई भिडियो पज गरेर अथवा स्क्रिनसट गरेर कसरी हुन्छ क्वेसन सार्नु होला त, अथवा तपाईँहरूसँग ओल्ड इज गोल्ड छ भने भइहाल्यो। यहाँनिर लेखौँ 2074 को वर्ल्ड क्वेसन नम्बर 3 है। यसमा चाहिँ हामीलाई के भनेको रहेछ त भन्दा मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउनु भनेको छ। त्यसपछि दुईवटा हामीलाई चाहिँ के गरेको छ त, दुईवटा फ्रिक्वेन्सीहरू चाहिँ दिएको छैन, मोडको भ्यालु दिएको छ भने अब यसलाई हामीले टेबलमा राख्नु पर्यो। त्योभन्दा पहिला चाहिँ के हुनु पर्यो त भन्दा यो दुईवटा खाली दिएको फ्रिक्वेन्सीलाई चाहिँ पहिला मान्नु पर्यो। ए बी अथवा एक्स वाई अथवा जे मान्दा पनि हुन्छ, त्यो तपाईँहरूलाई जे सजिलो लाग्छ त्यही नै गर्दा हुन्छ। यहाँनिर लेट मैले चाहिँ ए र बी माने ए एन्ड बी द मिसिङ फ्रिक्वेन्सीज which lies in क्लास। अब यो मिसिङ फ्रिक्वेन्सी चाहिँ के छ त भन्दा एउटा चाहिँ हाम्रो 20 to 40 मा छ, एउटा चाहिँ 80 to 100 मा छ। 20 to 40 लाई हामी ए मान्यौँ, 80 to 100 लाई चाहिँ के गर्ने भयौँ त बी मान्ने भयौँ भने कति थियो त 20 to 40 एन्ड 80 to 100 रेस्पेक्टिभली भनेपछि 20 to 40 को फ्रिक्वेन्सी चाहिँ ए भयो, 80 to 100 को फ्रिक्वेन्सी चाहिँ बी भयो। अब हाम्रो यसलाई चाहिँ टेबलमा राखौँ। यहाँनिर क्याल्कुलेसन अफ मिसिङ फ्रिक्वेन्सी अनि हामीलाई दिएको छ यहाँनिर एक्सपेन्डिचर इन आरएस भनेर। त्यसपछि यतापट्टि चाहिँ हामीलाई नम्बर अफ स्टुडेन्ट दिएको छ, नम्बर अफ स्टुडेन्ट एफ भनेर राख्ने भयौँ। त्यसपछि यसमा हामीलाई 0 to 20 मा कतिजना छन् त 15 जना छन्। अनि 20 to 40 चाहिँ हामीले के गर्यौँ त भन्दा ए मानेका छौँ भने यहाँनिर ए हुने भयो। 40 to 60 मा चाहिँ 30 भयो। त्यसपछि 60 to 80 मा चाहिँ 20 छ। त्यसपछि 80 to 100 मा चाहिँ कति छ त बी मानेका छौँ हामीले सुरुमै। त्यसपछि एन बराबर के हुन्छ त भन्दा यिनीहरूलाई जोडेर आउने हो। अब यिनीहरूलाई जोड्दा चाहिँ के हुन्छ त भन्दा 15 र 30 जोड्दै कति भयो त 30 20 50, 50 मा 15 भनेको 65, 65 प्लस ए प्लस बी। यसरी चाहिँ हाम्रो टेबल बन्यो। अब हामीलाई यसले एन को भ्यालु दिएको छ। हामीलाई एन को भ्यालु चाहिँ के छ त एन इक्वल टु 100 भनेको छ। अब एन भनेको के रहेछ अर्को कुरा 65 प्लस ए प्लस बी रहेछ। यसलाई हामी लेख्न सक्छौँ अर 65 प्लस ए प्लस बी इज इक्वल टु 100 भन्न पायौँ। अर ए प्लस बी इज इक्वल टु 100 माइनस 65 गर्न सक्यौँ। अथवा ए प्लस बी इज इक्वल टु के भयो त 100 मा 65 घटाउँदा हाम्रो कति हुने भयो त 35 हो। यसलाई हामी इक्वेसन फर्स्ट भनेर राख्न सक्ने भयौँ। अब
हामीलाई थाहा छ क्वेसनले दिए अनुसार यहाँनिर मोडल एक्सपेन्डिचर भनेको 50 छ हो। मोडल एक्सपेन्डिचर भनेको 50 रहेछ। यसको मतलब मोड भनेको 50 रहेछ। यसरी राखौँ यहाँनिर we have mod is equal to 50। यसको मतलब मोड इज इक्वल टु 50 हुने हो भने मोडल क्लास चाहिँ कुन भयो त है त। मोडल क्लासको लागि हामीले पहिला के गर्थ्यौँ त भन्दा हाइएस्ट फ्रिक्वेन्सी हेर्थ्यौँ। हाइएस्ट फ्रिक्वेन्सी हेर्दाखेरि जुन सबैभन्दा बढी छ हाइएस्ट छ त्यही नै हाम्रो मोडल क्लास हुन्थ्यो। अब यहाँनिर हेर्ने हो भने अब यसमा कुन चाहिँ हाइएस्ट फ्रिक्वेन्सी होला त 30 होला भन्न सक्यो र सकिएन। किन भन्दा यहाँनिर ए छ बी छ के थाहा ए भनेको 30 भन्दा बढी पो हुने हो कि अथवा बी भनेको बढी हुने हो कि यत्तिकै यहाँबाट हेरेर भन्न सकिएन। त्यसो भए अर्को तरिका के त अर्को तरिका भनेको हामीलाई मोडको भ्यालु दिएको छ 50 to 50 भनेर। यदि 50 दिएको छ भने यो 50 रुपिस भनेको कहाँ पर्छ एक्सपेन्डिचरमा 40 to 60 मा पर्छ। 40 to 60 को बिचमा पर्छ भने त हाम्रो मोडल क्लास चाहिँ कुन रहेछ 40 to 60 रहेछ। ठिक छ। 40 to 60 भएपछि हाइएस्ट फ्रिक्वेन्सी पनि के रहेछ त 30 रहेछ। त्यसो भए हाइएस्ट फ्रिक्वेन्सी 30 हो भने 30 लाई हामीले के भन्न सक्ने भयौँ F1 भन्न सक्ने भयौँ। 30 भन्दा अगाडिकोलाई फेरि हामी के भन्छौँ त F0 भन्छौँ। 30 भन्दा पछाडिकोलाई फेरि के भन्छौँ F2 भन्छौँ। मोडमा चाहिने भनेको यही नै हो हाम्रो हो त। ल अब सो मोडल क्लास इज 40 to 60 यहाँनिर नाउ एल इज इक्वल टु कति हुने भयो त लोअर लिमिट भनेको 40 F1 इज इक्वल टु कति हुने भयो 30 F0 इज इक्वल टु कति हुने भयो त भन्दा ए अनि F2 इज इक्वल टु कति भयो 20। त्यसपछि एच भनेको क्लास साइज एच भनेको कति भयो त 60 बाट 40 घटाउँदा 20। ठिक छ। ल अब हाम्रो फर्मुला के थियो त भन्दा मोड MO इज इक्वल टु L प्लस F1 माइनस F0 डिवाइडेड बाई F1 माइनस F0 डिवाइडेड बाई 2F1 माइनस F0 माइनस F2 इन्टु H। अब और मोडको भ्यालु हामीलाई दिएको छ 50 इज इक्वल टु L भनेको थाहा भइसक्यो हामीलाई 40 प्लस F1 भनेको पनि थाहा भयो हामीलाई कति रहेछ त 30 माइनस F0 भनेको A डिवाइडेड बाई अब 2F1 F1 भनेको 30 र 2 मल्टिप्लाई गर्दा 60 माइनस F0 भनेको A माइनस F2 भनेको फेरि कति 20 इन्टु H भनेको त 20 भइहाल्यो। और अब यो 40 यहाँनिर छुट्टै छ भने यो 40 लाई यतापट्टि ल्याउन सकिहाल्ने भयौँ हामी 50 माइनस 40 इज इक्वल टु 30 मा A भनेको 30 माइनस A भइहाल्यो। थर्टी माइनस A डिवाइडेड बाई 60 मा 20 घट्यो कति भयो त 40 माइनस A इन्टु 20 और यहाँनिर लेखौँ 50 मा 40 घट्यो 10 भयो इज इक्वल टु अब 30 र 20 मल्टिप्लाई गर्न सकिहाल्छौँ हामी 600 भयो 20A भयो डिवाइडेड बाई 40 माइनस A भयो। अथवा के हुने भयो त भन्दा अब यो क्रस मल्टिप्लाई गर्न पनि सक्छौँ हामी। यसको लागि चाहिँ हामी के गर्न सक्ने भयौँ त भन्दा 600 माइनस 20A इज इक्वल टु 400 माइनस 10A हुन्छ और माइनस 20A
प्लस 10A इज इक्वल टु 400 माइनस 600 और कति हुने भयो त भन्दा 10A भयो, सिधै लेखिदिन्छु है त म, क्यालकुलेसन गर्न आइहाल्छ तपाईँहरूलाई। कति भयो त भन्दा 20 मा 10 घट्यो 10 भइहाल्यो, 10A भयो, यतातिर 400, 600 मा 400 भनेको 200 भयो, भनेपछि 200 डिभाइडेड बाई 10 भनेको चाहिँ माइनस माइनस क्यान्सल भइहाल्छ। A इज इक्वल टु 200 डिभाइड बाई 10 भनेको चाहिँ 20 आउने भयो क्यारे है, सिधै मैले यहाँनिर लेख्दै 20 भयो। भनेपछि पहिलो हाम्रो फ्रिक्वेन्सी भनेको के रहेछ त 20 रहेछ हो। A को भ्यालु आयो भने अब हामी इक्वेसन फर्स्टमा A को भ्यालु राखेर हामी B को मान निकाल्न सक्छौँ। म एकछिन यता सारेँ, हाम्रो इक्वेसन फर्स्ट भनेको चाहिँ A प्लस B इज इक्वल टु 35 छ। A को मान हाम्रो कति आयो त 20 आयो। यहाँनिर now put the value of A in equation first। इक्वेसन फर्स्ट भनेको के थियो, A प्लस B इज इक्वल टु 35 और 20 प्लस B इज इक्वल टु 35 और B इज इक्वल टु 35 मा 20 घटाउनु पर्यो, कति भयो त 15 हो। भनेपछि यो भयो हाम्रो 15, हाम्रो पहिलो फ्रिक्वेन्सी पनि आयो। अब हामीले यहाँनिर के लेख्नु पर्यो त भन्दा अलिकति लेखौँ। Since the missing frequency is of 20 to 40 and 80 to 100s आर कति आयो त हाम्रो A को भ्यालु 20 एन्ड 15 रेस्पेक्टिभली हो। यसरी हामीले के गर्ने भयौँ त भन्दा मिसिङ फ्रिक्वेन्सी क्यालकुलेसन गर्न सक्ने भयौँ। यो भयो हाम्रो के त भन्दा मोड दिएको अवस्थामा हो, हाम्रो फर्स्ट सेकेन्ड कन्डिसन नम्बर अफ फ्रिक्वेन्सी र मोड दिएको बेलामा हामीले कसरी मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउने भन्ने कुरा चाहिँ भयो। अब यहाँनिर अर्को हेरौँ, यहाँनिर 2073 सालको क्वेसन हेर्दाखेरि के भनेको छ त भन्दा यसमा चाहिँ 1000 फ्यामिलिजहरू भनेर दिएको छ है त। द मेडियन एक्सपेन्डिचर अफ 1000 फ्यामिलिज वेयर फाउन्ड टु बी 650। के रहेछ त भन्दा 1000 फ्यामिलिजको मेडियन एक्सपेन्डिचर चाहिँ कति छ अरे 650 छ अरे। एन्ड द डिस्ट्रिब्युसन वाज एज फलोज। यहाँनिर डिस्ट्रिब्युसन यसरी दिएको छ 400 देखि 500, 500 600, 600 देखि 700, 700 देखि 800, 800 देखि 900 गर्दै दुईवटा फ्रिक्वेन्सी चाहिँ हामीलाई मिसिङ दिएको छ। क्यालकुलेट मिसिङ फ्रिक्वेन्सिज एन्ड फाइन्ड द मिन अफ द डिस्ट्रिब्युसन। यहाँनिर मिसिङ फ्रिक्वेन्सी पत्ता लगाएर मिन पनि पत्ता लगाऊ भनेको छ भने अब हामीलाई यसमा चाहिँ केही गाह्रो छैन है त। मेडियन दिएको छ अनि नम्बर अफ फ्यामिलिज पनि दिएको छ भने यस्तो बेलामा हामीले के गर्नु सक्ने भयौँ त मेडियनको फर्मुलाबाट क्यालकुलेसन गर्न सक्ने भयौँ। यसपछिको अर्को क्वेसन हेरौँ, यो मैले गरेन, यो बाहेक अर्को चाहिँ गर्छु। अब यो अर्को किन गर्छु एकछिनमा थाहा पाउनुहुन्छ है। यहाँनिर अ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अफ मार्क्स अफ 100 स्टुडेन्ट्स इज गिभन बिलो हो। यहाँनिर 100 जना स्टुडेन्टको मार्क्स दिएको छ अरे भनेपछि 100 जना स्टुडेन्ट भन्दा बित्तिकै के भयो त हामीलाई एनको भ्यालु थाहा भइसक्यो। फ्रिक्वेन्सिज करेस्पोन्डिङ टु 2 ग्रुप्स आर मिसिङ फ्रम द टेबल। यहाँनिर दुईवटा ग्रुपको फ्रिक्वेन्सी चाहिँ मिसिङ छ अरे। द मेडियन इज नन टु बी 49.5 मार्क्स। मेडियन दिएको रहेछ हामीलाई हो, माथिको जस्तै भयो, यसमा पनि मेडियन दिएको छ, यसमा पनि मेडियन दिएको छ, सेम भयो है त। अनि फाइन्ड द मिसिङ फ्रिक्वेन्सिज, त्यसपछि क्यालकुलेट द लिमिट्स अफ मार्क्स अब्टेन बाई मिडल 60%। के भन्यो त भन्दा एउटा त मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउनु भन्यो, सेकेन्ड चाहिँ के भन्यो त भन्दा
मिडल 60% को लिमिट पत्ता लगाउनु भन्यो हो। हामीले योभन्दा अघिल्लो भिडियोमा यस्तो खालको क्वेसन गरिसकेका छौँ है त। तैपनि फेरि हेरौँला हामी। अब यहाँनिर अघिको र यसमा फरक के मात्रै छ त भन्दा अघि हाम्रो क्लासहरू एक्सक्लुसिभ क्लासमा दिएको थियो 400 to 500, 500 to 600 भनेर। अब यसमा चाहिँ क्लास इन्क्लुसिभमा दिएको छ। यदि यस्तो इन्क्लुसिभ क्लास दिएको छ भने हामीले पहिला त यसलाई के गर्नु पर्यो, एक्सक्लुसिभ बनाउनु पर्यो, अनि मात्रै हामी क्याल्कुलेसन गर्न सक्छौँ हो। 0 to 19, 20 to 39, 40 to 59, 60 to 79, 80 to 99 यस्तो कन्डिसनमा चाहिँ हामीले के गर्नु पर्यो त, यसलाई एक्सक्लुसिभ क्लास बनाउनु पर्यो। हेरौँ है त। यहाँनिर यो कहिलेको त भन्दा 2072 को 14 नम्बरको क्वेसन हो है। दुईटा फ्रिक्वेन्सीहरू हामीलाई मिसिङ दिएको छ। लेट A and B be the missing frequencies which is lies in कतिमा छ त भन्दा 20 to 39 एउटा छ एन्ड 60 to 79 अर्को छ हो। अब हामीले यहाँनिर क्याल्कुलेसन अफ मिसिङ फ्रिक्वेन्सिज भनेर लेख्नु पर्यो है। त्यसपछि हामीले यहाँनिर म टेबल बनाइदिइहाल्छु। यतापट्टि मार्क्स दिएको छ, मार्क्स, अनि यतापट्टि चाहिँ हामीलाई के त नम्बर अफ स्टुडेन्ट दिएको छ। यहाँनिर नम्बर अफ स्टुडेन्ट दिएको छ। यो भनेको हाम्रो फ्रिक्वेन्सी एफ भयो। मार्क्स छ हाम्रो 0 to 19, 0 to 19 मा 14 जना रहेछ। 20 to 39, 20 to 39 मा हाम्रो कति छ त सोधेको छ। यसको मतलब हामीले यसमा चाहिँ के राख्यौँ त, ए भनेर मानेको छ, मैले राखिदिएँ। त्यसपछि अर्को 40 to 59, 40 to 59 यसमा चाहिँ हाम्रो 26 दिएको रहेछ। त्यसपछि अर्को छ 60 to 79, 60 to 79 मा हामीले बी मानेर मानेका छौँ। अर्को छ फेरि 80 to 99 यसमा छ हाम्रो 16। त्यसपछि हामीलाई एन इज इक्वल टु चाहिँ कति दिएको छ त 100 स्टुडेन्ट भनेको छ, भनेपछि एन बराबर 100 भयो। यदि हामीलाई मिडियन दिएको छ र मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउनु भनेको छ भने हामीलाई टेबलमा के पनि चाहियो त, क्युमुलेटिभ फ्रिक्वेन्सी पनि चाहियो। सिएफ 14 भयो, यसको 14 मा ए जोड्ने भनेको 14 प्लस ए भयो, अनि 26 भनेको फेरि कति भयो त 30, 40 भयो क्यारे। फोर्टी प्लस ए भयो, 40 प्लस एमा बी जोड्ने भनेको फेरि कति भयो त 40 प्लस ए प्लस बी भयो। अब 40 मा 16 जोड्ने भनेको फेरि कति भयो त 16 जोड्दा फेरि हाम्रो 56 प्लस ए प्लस बी भयो। र एउटा कुरा हामीलाई यसमा के थाहा छ भने 56 प्लस ए प्लस बी भन्नु र 100 भन्नु एउटै हो। यो पनि एनको भ्यालु हो, त्यो पनि एनको भ्यालु हो। अब हामीले योबाट इक्वेसन बनाउन सक्छौँ। हामीलाई गिभन एन इक्वल टु कति हो त 100 भनेको छ, अथवा यसलाई हामीले के पनि लेख्न सक्ने भयौँ त भन्दा 56 प्लस ए प्लस बी इज इक्वल टु 100 अर ए प्लस बी इज इक्वल टु के भन्न सक्ने भयौँ त हामी 100 मा 56 घटाउन सक्ने भयौँ हो। 100 मा 56 घटाउँदा कति भयो 44 भयो है त। इक्वेसन फर्स्ट भन्न सक्छौँ, ठिक छ। त्यसपछि हामीलाई अर्को कुरा मिडियनको भ्यालु दिएको छ। मिडियन मार्क्स इज कति छ त 49.5,
49.5 छ। अब यो 49.5 भनेको त्यसो भए यहाँनिर सो मिडियन क्लास कुन पर्यो त भन्दा 49.5 भनेको कहाँ पर्छ 40 to 50 को बिचमा पर्छ भने मिडियन क्लास के भयो 40 to 59 भयो भनेपछि सो मिडियन क्लास इज 40 to 59 अथवा 40 to 59 भनेको एक्चुअल मिडियन क्लास कति हो एक्चुअलमा यहीँनिर हो ख्याल गर्नुपर्ने है त यो हाम्रो इन्क्लुसिभमा छ यसलाई चाहिँ हामी एक्सक्लुसिभ बनाउनु पर्यो एक्सक्लुसिभ बनाउनको लागि चाहिँ अगाडिकोमा 0.5 घटाउने पछाडिकोमा 0.5 जोड्ने अथवा हामीले यसलाई र यसलाई सेम बनाउने हो भनेको यसमा 0.5 जोड्यौँ भने 39.5 भयो यसमा 0.5 घटायौँ भने 39.5 भयो सेम हुने भयो हो अथवा यो दुईवटा जोड्ने यो दुईटा जोडेर 2 ले भाग गरिदिने त्यसरी पनि आउने भयो अथवा दुईटाको डिफरेन्स कति हो 1 हो त्यो दुईटाको डिफरेन्स 1 हो भने 1 को आधा कति हो 0.5 हो 0.5 यसमा 0.5 घटाउने यसमा 0.5 जोड्ने जसरी बुझ्दा पनि हुन्छ है त अब 40 मा 0.5 घटाउँदा चाहिँ हाम्रो कति हुने भयो 39.5 अनि 59 मा 0.5 जोड्दा कति हुने भयो त 59.5 भनेपछि हाम्रो एक्चुअल क्लास चाहिँ यो हुने भयो अब हेर L इजिकल टु कति भयो 39.5 CF इजिकल टु कति हुने भयो नि यहाँनिर हेर्नु पर्यो यसको सिधा यहाँ जान्छ त्यसपछि यहाँबाट यसरी छड्के जान्छौँ हो हामी किन भन्दा सिधाको एक स्टेप अगाडिको चाहिँ हामी CF मा लिनुपर्ने हुन्छ भनेपछि CF चाहिँ 14 प्लस A भयो अनि F इजिकल टु फ्रिक्वेन्सी त भइहाल्यो 26 त्यसपछि H भनेको कति नि क्लास साइज भनेको त 39 to 59 भनेको 39 बाट के अरे 59.5 बाट 39.5 घटाउँदा कति हुन्छ त क्लास साइज 20 हुन्छ त्यसपछि अर्को चाहिने भनेको हामीलाई के n/2 भनेको कति हो 100 छ 100/2 भनेको 50 हुने रहेछ अब मिडियन MD इजिकल टु फर्मुला के हो त L प्लस n/2 माइनस CF डिवाइडेड बाई F इन्टु H और मिडियनको भ्यालु हामीलाई थाहा छ मिडियन कति हो अब हामी गर्न सकिन्छ एकदम सजिलै गर्न सकिन्छ हैन त मिडियन भनेको हामीलाई 49.5 इजिकल टु L भनेको कति 39.5 प्लस n/2 भनेको 50 माइनस CF भनेको के हो त CF भनेको 14 प्लस A यहाँनिर 14 प्लस A हो यो त के हुन्छ ब्र्याकेटमा हुन्छ माइनसले खोल्नु पर्यो ब्र्याकेट गर्दा फेरि के हुने भयो त 14 माइनस A हुने भयो हो मैले यहाँनिर एक स्टेप घटाएर गरेँ F भनेको चाहिँ हाम्रो 26 इन्टु H भनेको क्लास साइज चाहिँ 20 और अब 39.5 लाई यता लिन सक्छौँ 49.5 मा 39.5 घटाउँदा कति भयो 10 हो इजिकल टु 50 मा 14 घटाउँदा कति भयो नि 50 मा 14 घटाउँदा 36 हो 36 माइनस A डिवाइडेड बाई 26 इन्टु 20 अब यो 20 लाई यता लिए पनि भयो जे गर्दा नि भयो के गर्न सक्ने भने त यसलाई क्रस मल्टिप्लिकेसन 260 10 र 26 अब 20 ले चाहिँ के गर्नु पर्यो त 36 लाई मल्टिप्लाई गर्नु पर्यो भनेपछि 36 इन्टु 20 भनेको कति भयो त 720 माइनस 20A अथवा के हुने भयो त भन्दा 260 माइनस 720 इजिकल टु माइनस 20A और 720 मा 260 माइनस 260 घटाउँदा हाम्रो 460 माइनस 460 इजिकल टु माइनस 20A माइनस माइनस क्यान्सल हो यहाँनिर त्यसपछि और A इजिकल टु कति भयो 460 लाई 20 ले भाग गर्ने हो
460 डिभाइडेड बाई 20 भनेको 23 आयो। ए इज इक्वल टु 23 भनेपछि एउटा मिसिङ फ्रिक्वेन्सी चाहिँ कति रहेछ त 23। हाम्रो क्वेसन एन्सरले पनि 23 दिएको छ है। त्यसपछि अब यो भइसकेपछि ए को भ्यालुलाई हामीले कहाँ राख्नु पर्यो त भन्दा इक्वेसन फर्स्टमा यहाँनिर लेख्थेँ मैले, पुट द भ्यालु अफ ए इन इक्वेसन फर्स्ट। ए प्लस बी इज इक्वल टु 44 और बी इज इक्वल टु 44 माइनस ए भनेको कति हो 23 आयो, और बी इज इक्वल टु कति हुने भयो त 21। ठिक छ, अब हामीले पत्ता लगायौँ त एन्सर पनि हाम्रो के छ त 23 अनि 28। अब हामी लेख्न सक्छौँ के त मिसिङ फ्रिक्वेन्सीज आर 23 एन्ड 21 भनेर हैन। हो त्यो चाहिँ तपाईहरुले लेख्ने। त्यसपछिको लिमिट भनेको हामीले लिमिट पत्ता लगाउनलाई हामीलाई सहज गाह्रो छैन है। अगाडिको म अलिकति यहाँनिर हिन्ट्स दिन्छु, म यहाँनिर लेखिदिन्छु। जस्तो पहिला हामी यसरी चित्र बनाउँछौँ। यसमा चाहिँ मिडल 60% भनेको हुनाले बीचको एरिया लिन्छौँ हामी। यो भनेको 60% हो र के हुन्छ त भन्दा यता 20% राख्छौँ, यता 20%, 20 20 40 40 र 60 भनेको 100 यसरी भाग लगाएको भने हामीलाई यो भ्यालु र यो भ्यालु पत्ता लगाउनु पर्ने छ। यो भनेको हाम्रो यतापट्टिबाट 20% सम्म गयो भने P20 पत्ता लगाउनु पर्यो, अनि 20 + 60 भनेको 80 भनेपछि यो भनेको के त 80 P80 पत्ता लगाउनु पर्यो। भनेपछि लिमिट भन्दा बित्तिकै के त भन्दा हामीले मिडल 60% को लिमिट भनेको P20 र P80 पत्ता लगाएर भ्यालु राखिदिनु पर्यो। त्यही नै हाम्रो एन्सर हुन्छ है त। यदि हामीलाई लिमिट यस्तो लिमिट अफ मिडल 60% अथवा जुन कुनै पनि पर्सेन्ट दिएको छ यस्तो खालको क्वेसन हेर्नु पर्यो, गर्नु पर्यो। यदि आएन भने चाहिँ यो भन्दा अगाडिको भिडियो हेर्नु होला, त्यसमा डिटेलमा भनेको छ है त। हस् त, आजलाई यति नै। यसपछिका क्वेसनहरु तपाईहरु गर्नु होला। हाम्रो मिसिङ फ्रिक्वेन्सी वाला 2072 को क्वेसन नम्बर 11 मा पनि छ, तपाईहरु गरेर हेर्नुस् एकपटक। यदि भएन भने कमेन्ट गर्नु होला, म फेरि हेल्सको भिडियो बनाइदिउँला। त्यसपछि अर्को हाम्रो 2072 क्वेसन नम्बर 1 ओल्ड क्वेसनमा पनि रहेछ, यो पनि गर्नु होला है त। त्यसपछि हाम्रो अर्को छ कहाँ त भन्दा हेर्दै जाउँ, यहाँनिर यो क्वेसन है त 2068 को क्वेसन नम्बर 6, यो पनि के त मिसिङ फ्रिक्वेन्सी वाला नै हो। यहाँनिर दुईटा भ्यालु पत्ता लगाउनु पर्ने छ। त्यसपछि 2063 मा पनि सेम क्वेसन छ, एकदमै धेरै आएको छ मिसिङ फ्रिक्वेन्सी वाला, ध्यान दिएर गर्नु होला। यो पटक पनि आउन सक्छ। यहाँनिर पनि यसमा चाहिँ मोडवाला दिएको रहेछ, मोडको भ्यालु 48 दिएको छ अनि मिसिङ फ्रिक्वेन्सी पत्ता लगाउनु भनेको छ। त्यसपछि हाम्रो 2062 मा पनि रहेछ है, अनि यति नै हो। यहाँनिर 2060 मा पनि छ मिसिङ फ्रिक्वेन्सी, यति नै रहेछ। हो यी सबै क्वेसनहरु तपाईहरु गर्नु होला। यदि आएन भने तपाईहरु मलाई मेसेज गर्न सक्नुहुन्छ फेसबुकमा अथवा इन्स्टाग्राममा, अथवा यसमै कमेन्ट गर्नु होला, म भिडियो बनाउने छु। अथवा मेसेज गर्नुभयो भने कहाँनिर मिस्टेक भएको छ म त्यो तपाईहरुलाई भनिदिने छु। आजको क्लास भने यति नै। कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्न नबिर्सनु होला। लाइक, शेयर, सब्स्क्राइब त छँदैछ, त्यो भन्नै परेन है त। हस् त, धन्यवाद।